पञ्चमे त्यतिखेर लुकाको पुस्तकको एक अध्याय 57 पददेखि खण्डलाई हामी हेर्नेछौँ। त परमेश्वर वचन हामीले यस खण्ड पढिसकेका छौँ। त एलिशिबाको जन्माउने समय पुरा भयो र तिनले एउटा छोरा जन्माए। आमेन। परमेश्वरले जन्मलाई आशिष दिनुहुन्छ, जन्मलाई महत्त्व दिनुहुन्छ, जन्म परिवारको लागि अभिशाप होइन तर आशिष हो। धेरै महिलाहरूले विश्वका धेरै राष्ट्रहरूमा, आधुनिक राष्ट्रहरूमा विवाह गर्न अस्वीकार गरेको देखिएको छ। जापानमा ठाउँ ठाउँमा होर्डिङ बोर्ड राख्नु परेको थियो, महिलाहरू विवाह गर्नुहोस्, नानीहरू जन्माउनुहोस् भन्नु परेको थियो र प्लस एक सिद्धान्त लागू गर्नु परेको थियो। तपाईँको परिवारमा बच्चा छैन, कमसेकम एउटा पाउनुहोस् सरकारको लागि, देशको लागि, तपाईँको लागि पनि। तपाईँको एकजना छ, एउटा थप्नुहोस् कृपा गरी। दुईवटा छ, एउटा थप्नुहोस्, चारवटा छ, एउटा थप्नुहोस्। प्लस वान थ्योरी वा प्रिन्सिपल अभियान भनौँ, त्यो किसिमले चलाउनु परेको थियो। किनभने धेरै युवाहरू, महिलाहरू जन्माउने जुन कष्ट हो त्यसलाई स्वीकार्न चाहनु। तर एलिशिबाले जन्माए, वृद्ध अवस्था एलिशिबा होला, 60-70 सायद अझ बेसी। त एलिशिबाले बालक जन्माए, एलिशिबा ज्यादै खुसी थिए। त महिलाहरू, विवाहित महिलाहरू जन्माउने कार्यमा उत्साही हुन आवश्यक छ। कुनै कुनै धर्मावलम्बीहरू छन् संसारमा, धेरै जन्माउँछन्। एउटा महिलाले 12-15 जन्माउँछ, प्रचारै नगरे पनि तिनको धर्म भनौँ, जनसङ्ख्या चाहिँ बडो द्रुत रूपमा बढेको देखिन्छ। त हामी सत्यको सन्देश प्रचार गर्ने प्रभुका जनहरूको अझ सन्तान किन नबढ्ने हो? त एलिशिबाले बालक जन्माए र हरेक बालक जन्म परमेश्वरबाटको इनाम हो, परमेश्वरबाटको आशिष हो, उपहार हो। भजन सङ्ग्रह 127 भन्छ, भजन सङ्ग्रह 127 एकैछिन तपाईँ हेर्नुहोस्, मनन गर्नुहोस् कि बालक जन्म आशिष हो। हाम्रा नर्सरी कक्षाहरू नरित्यौँ, हाम्रा बिगिनर्सका कक्षाहरू नरित्यौँ, यो अवस्था छ। जापानमा त्यो समस्या छ, इङ्ल्यान्डमा त्यो समस्या छ, विदेशी बच्चाहरू भरिँदैछ। तर त्यहाँका जनताका बच्चाहरू जन्मिन उनीहरूको जन्मदर घट्दै गए, यो दुःखको कुरा हो। त लेखिएको छ 127:3 पदमा, हेर छोराछोरीहरू परमप्रभु दिनुभएको हकको सम्पत्ति हो, अनि गर्वको फल चाहिँ उहाँको इनाम हो, गर्वको फल। यस हप्ता एक दुई हप्ताभित्र भित्र होला मैले दुईजनालाई सोधेँ, उहाँहरूको एक एकजना नानी थिए, किन एउटै मात्र बच्चा, गाह्रो छ हुर्काउन, गाह्रो छ पढाउन, गाह्रो छ, किन यसले दुःख पाओस्, त्यस कारण एउटा मात्रै भन्ने जवाफ पाएँ। तर प्रभुले भन्नुभएको छ यो इनाम हो, यो चाहिँ प्रभुबाट दिइएको इनाम हो, त्यसो भए प्रभुले यसको व्यवस्था गर्नुहोस्, हि विल टेक केयर अफ देम। होइन, परमेश्वरले बच्चाहरूको हेरविचार गर्नुहुनेछ, प्रबन्ध गर्नुहुनेछ। हामी धेरै महत्त्वाकाङ्क्षा राख्छौँ, हामी एकदमै चाहिँ महँगो स्कुल पढाउन चाहन्छौँ, महिनामा 50,000 तिर्न चाहन्छौँ, त्यस कारण हामी एकजना बच्चा जन्माउन चाहन्छौँ, किनभने राम्रो स्कुल पढौँ भन्ने हाम्रो मनसा छ। तर राम्रो स्कुलमा, महँगो स्कुलमा पढाउँदैमा बच्चाले मुक्ति पाउला भन्ने मलाई लाग्दैन। मूल कुरा त मुक्ति हो, मूल कुरा त प्रभुको महिमा हो। त हामीले फरक रूपले हेर्नुपर्छ, संसारले जस्तो हेर्नु हुँदैन। र यो अत्यन्तै खुसीको कुरा थियो कि एलिशिबाले, एलिसाबेथले बालक जन्माए, अनि तिनीप्रति प्रभुले ठुलो दया देखाउनुभयो भने तिनका छिमेकी र नातादारहरूले सुने अनि तिनीहरू तिनीसित रमाए। र प्रभुले गर्नुभएको जुन ठुलो दया हो जकरिया र एलिशिबाको परिवारमा, त्यो देखेर
छिमेकी र नातादारहरू खुसी भए, प्रभुलाई चिन्ने यो समाज थियो, प्रभुलाई चिन्ने यो राष्ट्र थियो। वास्तव प्रभुले ठुलो दया देखाउनु भयो त प्रभु कुरा कसरी आयो? तिनले प्रभुलाई जान्दथे। प्रभुले जकरिया र एलिशेबाको परिवारमा देखाउनु भएको ठुलो दयाप्रति छिमेकी र नातादारहरू सुन रमाए। जब मेरो नानीहरू चारजना भए मैले गाली खाएँ, विश्वासहरूबाट पनि गाली खाएँ, कतिपल्ट अरूबाट पनि गाली खाएँ। तपाईँ एउटा यस्तो व्यक्ति भएर पनि तपाईँ किन त्यति धेरै बच्चा जन्माउनुहुन्छ? गाली त नखानुपर्ने हो, स्याबासी पाउनुपर्ने हो, तर गाली खाएको अवस्था थियो। र त प्रेर हो छिमेकीहरूमा जन्ममा खुसी हुन आवश्यक छ, धेरै जन्ममा खुसी हुन आवश्यक छ। एउटा जन्ममा यति खुसी, अझ धेरै जन्ममा कति खुसी? त छिमेकी र नातादारले सुने अनि तिनीहरू तिनीसित रमाए। बालक जन्म खुसीको कुरा। विदेशका क्रिस्टिय कल्चर भएका अथवा क्रिस्टिय संस्कृतिले प्रभावित राष्ट्रहरूमा एउटा राम्रो कुरा मैले के देखेँ भन्दा, कुनै महिला गर्भवती छन्, जन्माउने बेला भएको छ, उसको बेबी सावर गरिन्छ भने मतलब चाहिँ नि त्यस महिलाका निम्ति एक दिन विशेष कार्यक्रम गरिन्छ, मण्डलीमा पनि कहिलेकाहीँ नभए घरमा पनि हुनसक्छ। अनि त्यस आमालाई मिठो मिठो खुवाउने र गिफ्टहरू दिने बच्चाको लागि, जे जन्मदैछ उनीहरूलाई थाहा छ, छोरा कि छोरी। अनि छोरा वा छोरीको लागि पहिल्यै कपडाहरू पाइसके, सबै प्रबन्धहरू भइसक्यो, यो पनि राम्रो चलन लाग्यो मलाई। यसले जन्माउने ती आमाहरूलाई ठुलो उत्साह प्रदान गर्छ, उत्साह मिल्छ। र जन्माउने कुरा सधैँ खुसीको कुरा हुनुपर्छ, यो बडो चाहिँ होइन मूर्खताको कुरा वा दरिद्रताको कुरा होइन, तर यो चाहिँ नै रमाट कुरा हो, आशिष कुरा हो, खुसीको कुरा। धेरै क्रिस्चियन मिसनरी महिलाहरू देखिन्छ जसको धेरै बच्चाहरू छ, प्रभुले सिकाउनु भयो उहाँहरूलाई धेरै बच्चा हुनु प्रभुको इच्छा हो। र हामी पनि त्यो खालको मण्डली हौँ जसको धेरै बच्चाहरू होस्, चारवटा पाँचवटा छवटा सातवटा आठवटा, हामी यो सम्भव छ। सायद दिदीबहिनी हाँस्नु भयो होला, तर यो सम्भव छ, परमेश्वरमा सम्भव छ, होइन प्रभुले अनुग्रह दिनुहुनेछ। र एउटा वा दुईवटा हुनुलाई हामी बुद्धिमान ठान्छौँ, र तिनवटा चारवटा छौँ बेसी भएपछि हामी मूर्खता ठान्छौँ। त्यो संस्कृति त्यो छाप छ नि, अब हामीले मिलाउनुपर्छ। र ठुलो रमाहट भयो छिमेकमा, अत्यन्तै रमाए, तिनीसित रमाए। अनि यस्तो भयो 59 पदमा, आठौँ दिनमा तिनीहरू बालकको खतना गर्न आए र तिनीहरूले उनको बाबुको नाम अनुसार उनको नाम जकरिया राखे। अब परमेश्वरको व्यवस्था अनुसार आठौँ दिनमा खतना हुनुपर्छ, त्यो कुनै पनि दिन किन नहोस्, आठौँ दिनमा खतना हुनुपर्छ छोराहरूको, र त्यही समयमा बालकको नाम राख्ने गरिन्छ। र नाम राखियो जकरिया, बुवाकै नाम राखियो जकरिया। र इसरायली समाजको चलन अनुसार आफ्नो कोही न कोही पुर्खाको नाम राख्ने चलन, त बाउकै नाम राख्यो झन् गजब हो। यस किसिमले परिवारले सोचे, माने छिमेकले सोचे अथवा आफ्नो आफन्त छिमेकीहरूले त्यस प्रकारले सोचे। तर उनकी आमाले के भने त 60 पदमा हामी पाउँछौँ, अनि उनकी आमाले जवाफ दिएर भने होइन, तर उनको नाम उसको नाम योहन्ना राखिनेछ। निश्चित रूपमा एलिशेबाको मनसा लियो, के छ एलिशेबा, जकरिया ठिक छ, होइन हुँदैन, त उनको नाम योहन्ना राखिनेछ, होइन। त योहन्नाको अर्थ हामीले यस अगाडि पनि हेर्या हो, परमेश्वरको अनुग्रहपूर्ण उपहार। एलिशेबा प्रभुलाई चिन्ने महिला थिए, प्रभुलाई चिन्ने महिलाहरूको फरक सोचाइ हुन्छ, प्रभुलाई चिन्ने पुरुषहरूको फरक सोचाइ हुन्छ, प्रभुलाई चिन्ने परिवारहरूको फरक सोचाइ हुन्छ। तिनवटा बच्चा बोल, अब म कसरी पालौँ र कसरी के गरौँ, आत्तिन थालेँ।
त्यो प्रभुलाई चिन्नेहरूको त्यो मनसाय हुन सक्दैन, हुनुहुँदैन। प्रभुले दिनुभएको छ आमेन, त्यो प्रभुले आफ्नो प्रबन्ध गर्नुहुन्छ, आफ्नो जनको लागि प्रबन्ध गर्न सक्नुहुन्छ। यसकारणले योहन्ना अर्थात् परमेश्वरको अनुग्रहपूर्ण उपहार, यसले शिवालाई कति गाह्रो हुँदो, 60-70-80 वर्ष उमेरमा जन्माउनु परेको छ, तर उनलाई कुनै पशु त छैन, उनलाई कुनै चाहिने चिन्ता छैन, र उनले त्यस बालकको नाम राख्न चाहन्छन् योहन्ना। यो परमेश्वरबाटको अनुग्रहको उपहार हो, यो कुनै भार होइन, यो परमेश्वरको उपहार हो। हामीले हाम्रा बालबालिकाहरूलाई उपहारको रूपमा मान्नुपर्छ, र हामी धेरै महत्त्वाकाङ्क्षी हुनुहुँदैन, सामान्य स्कुल पढाउँ तर बच्चाहरू धेरै बनाऊ, यो राम्रो कुरा हो। मूलभूत रूपमा हामी प्रभुमा डोर्याउँ, प्रभुको काम गरौँ, तिनले प्रभु महिमा गरौँ, नभए चाहिँ नै हामी सिद्धिनतर्फ जान्छौँ। जन्मिने क्रम घट्दो छ, मर्ने काम बढी छ, होइन, मृत्युदर बढी छ, जन्मदर हाम्रो बिचमा कम छ भने हामी सिद्धिने क्रममा छौँ, यो त राम्रो होइन। त उनले भने होइन, तर उसको नाम योहन्ना राखिनेछ, अर्थात् उनको नाम परमेश्वरको अनुग्रहपूर्ण उपहार। खुसी थिए, अत्यन्तै मग्न थिए एलिशिवा, आफ्नो श्रीमान नबोल्ने लाटा भएको हुनाले, उनी लाटा थिएन, तर प्रभुको दण्डस्वरूप उनले त्यो अवस्था भोग्नु परेको, किनभने उनले अविश्वास गरे, यो कसरी होला र म के चिन्ह देखौँ, उनले यो भने हगि। त उनले यस प्रकारले भने, केद्वारा म यो जानौँ, 18:1 किनभने म त एउटा बुढो मानिस हुँ र मेरी पत्नीको उमेर ढल्किसकेको छ, केद्वारा म यो जानौँ, अर्थात् उनले अविश्वास गरेका छन्। जकरेल स्वर्गदूतले त्यो भने पछिबाट, 20 अनि हेर, यी कुराहरू पुरा हुने दिनसम्म तिमी गुङ्गा रहनेछौ वा लाटा रहनेछौ र बोल्न सक्ने छैनौ, किनभने तिमीले मेरा कुराहरू विश्वास गरेनौ। परमेश्वरमा सबै कुराहरू सम्भव हुने अवस्थालाई उनले अविश्वास गरे, किनभने तिमीले मेरा कुराहरू विश्वास गरेनौ, जो आफ्नै समयमा पुरा हुनेछ। परमेश्वरका कार्यहरू, वचनहरू आफ्नो समयमा पुरा हुन्छ, यसर्थ उनी लाटा भएको अवस्थामा, तर लाटाहरूले आफूलाई लाटा भन्नु मन पर्दैन, बहिरा भन्नुपर्छ हामीलाई, हामी लाटा होइनौँ, लाटा त कुरै नबुझ्ने, केही गर्न नसक्ने, असक्षमले भन्ने हो भनेर उहाँहरूले भन्नुहुन्छ, त्यो पनि जायज नै छ। तर चक्रियाको सम्बन्धमा बहिरा देखिँदैन, उनी सुन्छन् मजाले, तर उनी चाहिँ बोल्न सक्दैनन्, त्यो अवस्थामा नेपाली भाषामा लाटै भनिन्छ, त गुङ्गा भनिन्छ। यस प्रकारले उनी चाहिँ नै गुङ्गा रहेको हुनाले एलिशिवालाई सोधिएको छ, उनलाई हेरिएको छ, यो राख्दा के होला, यो नाम राख्दा के होला, जगरीय नाम राख्दा के होला, राख्दा के होला, त उनले भने होइन, तर उसको नाम योहन्ना राखिनेछ। तर हृदय अत्यन्तै प्रफुल्लित थियो, सारा कष्ट उनले बिर्सि जब उनले आफ्नो छोरा देखे, जब बालक जन्मन्छ त प्रसव वेदना त्यस आमाले बिर्सन्छ भनेको छ, र धेरै दुःख कुरा कि धेरै भनौँ कति कयौँ आमाहरूले आफ्नो बालकलाई जन्मेको आफ्नो बालकको बालिकालाई जन्मे केही समय मरेको भेट्टाउँछ, तब मर्छन्, यो उनीहरूको लागि कति दुःखको कारण हुन्छ। हालैमा एउटा मिसनरी नेपालमा धेरै वर्ष काम गर्नुभएको मिसनरी कर्कडनहामको माइली छोरी अभिगेल, उहाँको चाहिँ नै बालक जन्मेको केही मिनटमै बित्यो। उहाँहरू चाहिँ नै इन्डोनेसियामा मिसनरी ग्रुपमा काम गर्नुभएको थियो, र दुवै आमा र छोराको माने छोरीको अत्यन्त उच्च रक्तचाप भएपछि दुवैको ज्यान खतरा पर्यो, त्यो भएपछि दुवैलाई
हेलिकप्टरमा विशेष चाहिँ नि यान मार्फत चाहिँ सिङ्गापुर ल्याइयो र उपचार गर्ने क्रममा अपरेसन गरी बालिका निकालियो तर दुई तिनचोटि रोयो उनी बालिका रोई उहाँ उहाँ गर्दै त्यसपछि उनी मरि र यस कुराले आमालाई बडो अशान्ति हो सारा उनले चाहिँ नि यो कष्ट वेदना सबै बिर्सी तर उनको सारा शोक छोरीमाथि रह्यो जो उनी केही समयमै मरि यसर्थ आमाको त्यो सबै वेदना बिर्सन्छ जब छोराको वा छोरीको जन्म हुन्छ तर ती आमाहरूलाई बिचरा जसले तत्काल आफ्नो ती बालक वा बालिकालाई गुमाउँछ यो बडो शोकको कुरा हुन्छ त केही दिन पछि चाहिँ आमा स्वस्थ भएर घर ल्याइयो तर आमाले कयौँ दिन शोक गरी केही खाएनन् उनले आफ्नो विषय त बिर्सिहाले तर बालिकाको लागि शोक गरी र उनी आफै सिकिस्त बिदाई भएर पुनः हस्पिटल भर्ना गराइयो र यो किसिमको घटनाहरू भइरहेको दुःखद अवस्थाहरू छन् तर बालक वा बालिकाको जन्मले एलिसिबालाई औधी रमाहट दियो सबै दुःख बिर्सियो उनले होइन मेरो छोराको नाम यो हुन्न बुढी मान्छेलाई कति गाह्रो भएको होला जन्माउनु त उनी अत्यन्तै खुसी थिए र उनले भने होइन मेरो छोराको नाम यो हुन्न परमेश्वरको अनुग्रहपूर्ण उपहार उनी यति खुसी अरू केही कुरामा भएका थिएन जीवनमा त्यति आनन्द उनलाई थियो यसरी उनको नाम युहन्न राखिने उनले प्रस्ताव राखे तर याद गर्नुहोस् युहन्न र एलिसेबा बिचमा यस विषय कहिले छलफल भएको देखिँदैन परमेश्वरले भन्नुभयो पहिल्यै जकरियालाई कि बालकको नाम युहन्न राखिनेछ बालकको नाम युहन्न राखिनेछ तर यसबारे छलफल भएको पाइएन उनी गुङ्गा भइहाले उनको आफ्नै किसिमको चिन्ता हुँदो हो तर हामी देख्छौँ अब उनको बाउले के भन्दो रहेछ त हेरौँ न त उसको बाउले के नाम राख्दो रहेछ बडो चाखलाग्दो कुरा यहाँ भएको छ मानिसहरूले भनेका छन् 61 पदमा तिम्रो नातादारमा यस्तो नाम भएको कोही पनि छैन यो युहन्न त बडो नयाँ नाम पर्यो यसमा एउटा ट्रेडिसन थियो कल्चर थियो आफ्नो बाबुबाजेका कोही न कोहीको नामसँग मेल खाने हुनुपर्ने हामी आज हामीहरू नयाँ नाम खोज्छौँ सबैसम्म एकदमै नयाँ कहीँ कतै नसुनेको नाम र यतिखेर चाहिँ नि मानिसहरूले यो भने यसो नाम त आफन्तमा कोही पनि छैन त परिवारमा कोही पनि छैन त तिनीहरूले उनका बाबुलाई तिमी उसको नाम उसको के नाम राखिएको चाहन्छौ भने इसारा गरे के नाम राख्ने हो उसको होइन अनि तिनले एउटा लेख्ने पार्टी मागे र उसको नाम युहन्न भने लेखिदिए तिनीहरू सबै छक्क परे छक्क लाग्दो कुरा ए यो बुढाबुढीको सल्लाह भइसकेर छ त्यो भयो किन छक्क पर् त्यो स्थिति थियो र युहन्नले नाम लेखिदिए उनको माने जकरियाले लेखे उनको नाम युहन्न राखेन छक्क परे सबैजना यसर्थ प्रभु दुवैसँग कसरी बोल्नुभयो त कि उसको नाम युहन्न साँच्चै नै यस परिवारको निम्ति यो बालक युहन्न थियो अर्थात् परमेश्वरको अनुग्रहपूर्ण उपहार थियो त्यो कुरा बुझेको उहाँले चाहनुहुन्थ्यो यसर्थ उनको नाम युहन्न राखिएको परमेश्वर चाहनुहुन्थ्यो त्यो कुरा एउटा आत्मिक महिला एलिसेबाले महसुस गरी कि यो चाहिँ वास्तवमा परमेश्वरको अनुग्रहपूर्ण उपहार हो यो सित्तैको उपहार हामी योग्य भएर विशेष भएर होइन तर यो उहाँको अनुग्रहपूर्ण के हो त उपहार हो यसर्थ उनको नाम युहन्न राखिनुपर्छ भन्ने उनको हृदयमा थियो भने उतापट्टि युहन्नलाई अघिबाट प्रकाश भइसकेको थियो कि उनको नाम युहन्न राख्नु त युहन्न लेखे छक्क लाग्दो कुरा 64 पदमा अनि तुरन्तै तिनको मुख खोलियो र तिनको जिब्रो पनि अनि परमेश्वरको प्रशंसा गर्दै तिनी बोले
अचम्मको कुरा त परमेश्वरले भन्नुभएको थियो आफ्नो दूतद्वारा गब्रियल दूतद्वारा कि जबसम्म त्यस बालक जन्मदैन तबसम्म तिमी गुङ्गा हुनेछौ त्यो लाटा हुनेछौ नेपाली भाषा गुङ्गा वा लाटा र हामी देख्छौँ जब उनको जन्म भयो बालकको जन्म भयो त उनी त्यो नामकरण गर्ने काम भए उनी आफैबाट पनि त तुरन्त उसको मुख खोल्यो र तिनको जिब्रो पनि अनि परमेश्वरको प्रशंसा गर्दै तिनी बोले कयौँ दिन बोल्न नपाएका योहन्न परमेश्वरको ती अपार अनुग्रहहरूलाई मनैमा जबरजस्त राखिरहेका योहन्नाको मुख खोलियो उनका जिब्रोहरू खोली उनले परमेश्वरको प्रशंसा नगरी सकेनन् परमेश्वर प्रशंसा गर्न उनी अघि बढे यसरी हामी देख्छौँ कि एलिसेबाले परमेश्वरको अनुग्रहको अनुग्रह हो भने पक्का थाहा गरेकी थिए अझ त्यसमा मरियमको आगमनले अनि बालक कसरी पवित्र आत्माले भरि एलिसेबा पवित्र आत्माले भरि अनि बोल्न थाले त्यस बेला थाहा गरेका थिए यो सामान्य कुरो होइन मेरो गर्भ भएको बालक विशेष उद्देश्यको लागि दिइएको हो मसिहको निम्ति एक सेवक हुनलाई उहाँले दिनुभएको यो बालक हो र हामी देख्छौँ उनी अत्यन्तै खुसी थिए आभारी थिए र उनले त्यस बालकको नाम योहन्न हुनुपर्छ भन्ने उनको मनमा भएको थियो र हामी 65 र 66 पदमा हामी पाउँछौँ अनि तिनीहरूका वरिपरि बस्नेहरू सबै डराए र यहुदियाको सारा पहाडी मुलुकभरि यी सबै कुराहरूको चर्चा भयो अनि यो कुरा सुन्नेहरू सबैले यो कस्तो किसिमको बालक हुन्छ होला भन्दै ती कुराहरू आफ्नो हृदयमा राखे अनि प्रभुको हात उनीसित थियो बडो अचम्म कुराहरू भइरहेका थिए लामो समयसम्म परमेश्वर बोल्नुभएको थियो करिब 400 वर्ष प्रभु बोल्नुभएको थियो कुनै अगमवक्ता पठाइएन परमप्रभु यसो भन्नुहुन्छ भने बोल्नेहरू कोही थिएन एकाएक जक्रिएको परिवारमा अचम्म कुराहरू हुन थाल्यो उनले मन्दिरमा दर्शन देखे अनि उनी गुङ्गा बने र अचम्म कुरा कि उनकी चाहिँ बुढी स्त्री अथवा बुढी जुन महिला मतलब श्रीमती जो थिए उनी गर्भवती भएका छन् उनको जन्मका यी घटनाहरू बडो छक्क लाग्दछ अचानक कयौँ महिनाहरू गुङ्गा बनेका योहन्न बोल्न थाले र परमेश्वर महिमा गर्न उहाँको प्रशंसा गर्न थाले र हामी पाउँछौँ कि तिनीहरूको वरिपरि बस्नेहरू सबै डराए परमेश्वरको जब कार्य हुन्छ जब परमेश्वरको हात देखिन्छ मानिसहरू डराउँछ मानिसहरू डराउनु पर्छ यहुदियाको सारा पहाडी मुलुकभरि यी सबै कुराहरूको चर्चा भयो एउटा गजबको बालकको जन्म भएको छ जकरियाको परिवार कि त्यो बालक जन्मने साथ बाउ बोल्न सक 9 महिनासम्म लाटा भएका वा गुङ्गा बनेका बुवा बोल्न सक्यो नाम अचम्मसँग राखिएको छ अनि यी सबै कुराहरू देखे सुनेपछि यो कस्तो किसिमको बालक होला भनेर मानिसहरूले सोच्न थाले विचार गर्न थाले र महत्त्वपूर्ण कुरा यहाँ उल्लेख छ बालकको साथमा प्रभु हुनुहुन्थ्यो अथवा प्रभुको हात उनीसित थियो प्रभुको हात महत्त्वपूर्ण छ प्रभुको हात जसमाथि पर्छ सहायताको निम्ति आशिषको निम्ति प्रयोगको निम्ति त्यो महत्त्वपूर्ण छ ती प्रयोग गरिन्छन् ती आशिषित हुन्छन् तीबाट प्रभुको महिमा हुन्छ है पुस्तक प्रेरितको 11:21 हेर्नेछौँ पुस्तक प्रेरितको 11:21 विश्वासी जनहरू यरुसलेम मण्डलीका विश्वासी जनहरू बडो ठुलो आपदमा थिए र उनीहरू यरुसलेममा सटल भइसकेको अवस्था सबै कुरा मिलिसकेको अवस्था कसैको जमिन थियो कसैको घर थिए कसैका
राम्रो किसिमको व्यवस्थित डेराहरू थिए, सबै किसिमको काम, सबै किसिमको व्यवसायहरू एकदमै व्यवस्थित थिए। उनीहरू यरुसलेम छोड्ने सोचमा थिएन, तर भारी सताउटको कारणले बाँच्ने स्थिति पनि नरहेको अवस्थामा, ज्यान बचाउनकै लागि पनि उनीहरू आफ्नो हातमा रहेको बाइबल अनि भजन, आफ्नो श्रीमान श्रीमती जो जो छन्, परिवारजनहरू जे जे छन्, ती सब कुराहरू र बोक्न सक्ने गुण्ठाहरू जे जे छ, त्यो भाग सबै छोडेर चारैतिर लागेको अवस्था। तर यहाँ लेखिया छ 11:21 पदमा, अनि प्रभुको हात तिनीहरूको साथमा थियो र धेरैजनाले विश्वास गरेर प्रभुतिर फर्के। र यसरी चारैतिर जाने क्रममा कोही एन्टियोक पुगे, कोही कहाँ पुगे, सिरियाको एन्टियोकमा पुग्नेहरूबाट सुसमाचार प्रचार गर्ने काम भयो। यहाँ भने छ यहुदीहरूसित प्रभु यीशु प्रचार गर्दै कुरा गरे, जहाँ जहाँ गए यीशु प्रचार गरे, र प्रभुको हात तिनीहरूको साथमा थियो। प्रभुको हात जसको साथमा हुन्छ र आशिषित हुन्छ। प्रभुको हात यस बालक योन्नामाथि थियो। कहिलेकाहीँ प्रभुको हात कसैको विरुद्धमा पनि हुन्छ, डरलाग्दो हुन्छ। त प्रभुको हात योन्नसित थियो, योन्न विरुद्ध होइन, योन्नसित थियो। र हामी पाउँछौँ धेरैजनाले विश्वास गरे, ती प्रभुका जनहरू सतावट पाएको ती जनहरू चारैतिर छरिएर गए, तर जहाँ जहाँ गए तापनि प्रभुको हात तिनीहरूसँग थियो। प्रभुको हात हामी सबै माथि रहन्, र हामी जहाँ जहाँ जान्छौँ प्रभुको हात हामी सबै माथि रहौँ, कि हामी यीशु प्रचार गरौँ, कि हामीहरूको प्रचारद्वारा मानिसहरू ख्रिस्म जित्यौँ, र हामी फलदायी हौँ। हाम्रो यात्राहरू, हाम्रो सेवाहरू प्रभुलाई महिमा दिने खालका भएका हौँ, प्रभुको उद्देश्य पुरा गर्ने खालका हाम्रा सेवकाईहरू अघि सेवकाईहरू हौँ। प्रभुको हात यस प्रकारले ती माथि थिए, ती विश्वासीहरूमाथि जो सताउ भोगेर चारैतर्फ अघि बढेका थिए, र त जहाँ जहाँ गए उनीहरूले ख्रिस्ट प्रचारले, यीशु प्रचारले, बाइबलबाट सुसमाचार प्रचार गरे, र प्रभुले आशिष दिनुभयो। जहाँ जहाँ गए मानिसहरू ख्रिस्टमा आए, र प्रभुको हात यस बालकमाथि थियो। यसरी 66 पदले भन्छ, अनि प्रभुको हात उनीसित थियो। प्रभुले योहन्नालाई छोड्नु भएन, खतराहरू थिए, शैतान खुसी थिएन। 400 वर्ष प्रभु नबोल्नु भएकोमा शैतान बडो खुसी थिए, दङ्ग थिए, र अब प्रभु केही गर्न थाल्नु भएको छ, शैतान आत्तिएको छ, डराएको छ। तर प्रभुको हात यस बालकमाथि थियो, यस बालक बढ्दै र बढ्दै गयो, शरीरमा अनि बुद्धिमा उहाँको उद्देश्यको लागि बढ्दै बढ्दै। र हामी पाउँछौँ जक्रियाले यस अवस्थामा परमेश्वरको स्तुति गाए, परमेश्वरको महिमा गाए। 67 पदमा लेखिएको छ, अनि उनको बाबु जक्रिया पवित्र आत्माले भरिए र यसो भन्दै भविष्यवाणी गरे। पवित्र आत्माले भरिए, पवित्र आत्माले भरिनु भने के हो? भाँडामा पानी भरिए जस्तो भरिनु, अथवा उनको मन मस्तिष्क उसको हृदय केवल आत्माद्वारा नियन्त्रित हुनु, केवल उहाँद्वारा परिचालित हुनु भन्ने अर्थ हुन्छ। हामी Ephesians 5:18 पदमा यस्तो लेखेको पाउँछौँ, Ephesians 5:18 पद, प्रभुले आज्ञा दिनु, Ephesians 5:18 पदमा यस्तो लेखिएको छ, दाख मध्यले नमात जसमा चरित्रहीनता हुन्छ तर आत्माले भरपूर हो। दाखमध्यले मातिँदा वा रक्सीले मातिँदा रक्सीद्वारा ऊ पूर्ण नियन्त्रित हुन्छ। जस्तै लिखुरे कमजोर भुइँमा खुट्टा टेक्न नसक्ने अवस्थाका भए तापनि त्यो बेला उसले ठुलो आँट गर्छ, कोही छ, कोही छ, मसँग चाहिँ भिड्ने कोही छ भन्छ। यसो एउटा औँलाले यस्तो घचेड्दाखेरि लड्ने खालको छ अवस्था छ, तर ऊ भन्छ कोही छ, त उसलाई कसले छिने त्यो भन्नु लगा, कसले चला, कसले नियन्त्रण गर्छ,
दाख मुद्दले बोल्नै नसक्ने लाटा मान्छे पनि त्यो पिएसी खुब मजाले भाषण दिन थाल्छ। भनिन्छ कि नेताहरू ठुला ठुला सभामा बोल्दाखेरि अलिअलि पिउँछन् ताकि ऊ बोल्न सकोस्। र हामी देख्छौँ दाखमध्यले नमात अर्थात् दाखमध्य वा रक्सीले मानिसलाई नियन्त्रण गर्छ, बोल्न लगाउँछ, यताउता हिँड्न लगाउँछन्, सारा बाटो उसको आफ्नै बनाउँछ, नाली पनि उसको लागि बडो सुन्दर छ, बगैँचा बन्छ होइन। त दाखमध्यले उसलाई उनको मन मस्तिष्क उनको विचार उनका चाहिँ शरीर सबै कुरालाई पूर्ण नियन्त्रण लिएपछि उसले परिचालन गर्छ। तर आत्मले भरपूर हो, यो चाहिँ उही अर्थमा प्रयोग भएको छ। दाखमध्यले मातिएपछि पूर्ण नियन्त्रणमा त्यसले चलायमान गरे जस्तै परिचालन गरे जस्तै पवित्र आत्माले भरपूर हुँदा हामी उहाँद्वारा चलायमान हुन्छौँ, परिचालित हुन्छौँ। यसर्थ हामी देख्छौँ यस चाहिँ जक्रिय जो पुजारी थिए र उनी पवित्र आत्माले भरिए, उनले नजाने कुराहरू बोले, नसोच्ने कुराहरू बोले, किन पवित्र आत्माले भरिए। एउटा कचौरा पानीले भरिए जस्तै उनी पवित्र आत्माले भरिए, उहाँको नियन्त्रणमा आए, विचार बोली सबै कुरा उहाँद्वारा परिचालित भए, सञ्चालित भए। यसर्थ उनले यी कुराहरू बोले। इसरायलका प्रभु परमेश्वर धन्य हुन् किन उहाँले आफ्नो निज जातिलाई भेट गर्नुभएको छ र छुटकारा दिनुभएको छ। इसरायलका प्रभु परमेश्वर धन्य हुन्, इसरायलका प्रभु परमेश्वर धन्य। यी दुवैले जक्रेर एलिसेबाले आफूले बिर्से, आफ्नो आर्थिक अवस्था बिर्से, आफ्नो शारीरिक अवस्था बिर्से, आफ्नो सबै अवस्था बिर्से, त इसरायलको विषयमा तिनले बोल्न थाले। इसरायलका प्रभु परमेश्वर महिमा देखे, इसरायलका प्रभु परमेश्वर अचम्मको कार्य देखे र परमेश्वरको इसरायलसँग विशेष करारपूर्ण सम्बन्ध थियो। उहाँले इसरायललाई आफ्नो निजी प्रजा बनाउनु भयो, उहाँले इसरायललाई अब्राहममा छान्नुभएको हो र विशेष उद्देश्यका लागि विशेष करारमा उहाँ अनुबन्धित हुनुभयो। त्यसो करारको चिन्ह स्वरूप प्रत्येक इसरायली पुरुषले खतना गर्नुपर्थ्यो। खतना त्यो करारको चिन्ह स्वरूप थियो। अरू जातिहरूलाई यो दिइएको छैन, यो आज्ञा चाहिँ नै केवल यहुदीहरूलाई दिइएको होला, अरू धर्महरूले पनि त्यो अप्नाउलान्, त्यो छुट्टै कुरा हो। अब्राहमको चाहिँ वंश हाडनाताको आधारमा हो ठिकै छ, अरबहरूले त्यो गर्दा ठिकै छ किनभने इस्माएलको सन्तान हुन् ठिकै छ, तर अरू बाँकीलाई त्यो भनेको होइन। बाँकी संसारले धर्मकै नाममा चाहिँ खतना गर्नु पर्दा होइन, त गरिरहेछ, त्यो त सही थिएन। तर यो मूलत अब्राहम र परमेश्वर बिचको करारको यो चाहिँ के थियो त चिन्ह थियो। तसर्थ खतना चाहिँ अरूले गर्ने होइन, मूलत अब्राहमको सन्तानले मात्रै होइन, कुनै धर्मको नाममा कुनै विश्वास मिलेको आधारमा खतना हुनु यो बाइबलले देख्दैन। उहाँले र नयाँ नियममा पनि अब विश्वासीहरूले पनि खतना गर्नु पर्दैन किनभने यो मूलत इसरायलसँगको यो चाहिँ नै परमेश्वरको आन्तरिक यो चाहिँ नै चिन्ह मात्रै हो, प्रतीकको चिन्ह स्वरूप दिइएको आज्ञा मात्रै हो। र हामी देख्छौँ कि यस प्रकारले उनले भने इसरायलका प्रभु परमेश्वर धन्य हुनुहुन्छ हगि, त उनले धेरै महत्त्वपूर्ण कुराहरू गरेका छन् किन उहाँले आफ्नो निज जातिलाई भेट गर्नुभएको छ र छुटकारा दिनुभएको छ। निज जातिलाई इसरायलसँग उहाँको विशेष सम्बन्ध छ, करारपूर्ण सम्बन्ध छ र उहाँले अब्राहमले भन्नुभएको छ त पृथ्वीका सबै कुलहरूले आशिष पाउँछन् अथवा अब्राहमको सन्तानमा मसिह आउनुहुन्छ, मसिह पठाइनुहुन्छ। त्यो प्रतिज्ञा छ, त्यो करार छ। परमेश्वर त्यस कार्यक्रमतर्फ उन्मुख हुनुहुन्छ, त्यसतर्फ लाग्नुभएको छ, त्यसमै उहाँ रहनुभएको छ र अब
परमेश्वरले इसरायललाई लामो समयपछि भेट गर्नुभएको छ, लामो समय बोल्नुभएको थिएन इसरायलसँग, अब उहाँ बोल्नुभएको छ, इसरायललाई भेट गर्नुभएको छ, लामो समयको सन्नाटापछि उहाँ बोल्नुभएको छ। परमेश्वर काहीँ कतै बोल्नु भएन 400 वर्षसम्म। मलाकी अगमवक्ताले अन्तिम वचन बोलिसकेपछि 400 वर्षमा अहँ काहीँ कतै परमेश्वरले अगमवक्ता पठाउनु भएन, परमप्रभु यसो भन्नुहुन्छ भने उहाँले सन्देश दिन पठाउनु भएन। त अब परमप्रभु परमेश्वरले तिनी जक्रियलाई कति आशिष दिनुभयो, सर्वप्रथम उनीसँग परमप्रभु बोल्नुभयो, सर्वप्रथम उनको परिवारमा विशेष अगमवक्ता पठाउनु भयो, योहन्न अगमवक्ता, इसरायलका प्रभु परमेश्वर धन्य हुन् किनकि उहाँले आफ्नो निज जातिलाई भेट गर्नुभएको छ र छुटकारा दिनुभएको छ, उहाँले गजबको काम गर्नुभएको छ कि उहाँले अब मसिया पठाउँदै हुनुहुन्छ। जब मरियम आई एलिसेबा कहाँ, त्यस बेला उनीबाट पवित्र आत्माद्वारा उनी बोली, यो कस्तो अचम्म कि मेरा प्रभु कि आमा आउनुभएको छ, प्रभु कि आमा, मसिहा कि आमा, मसिहा जन्माउने व्यक्ति यहाँ आउनुभएको छ। त मसिहाको निम्ति बाटो तयार पार्ने एउटा महत्त्वपूर्ण व्यक्ति योहन्न यस परिवारमा जन्मेका छन्, त्यो पवित्र आत्माले भरिए, मूल कुरालाई उनले देखे, मूल कुरालाई उनले हेरे, त्यस कुराको चर्चा गरे। धेरै पटक हामी शरीरमा जब हुन्छौँ मूल कुरा बिर्सन्छौँ, तपस्या कुराहरूमा हामी फोकस गर्छौँ अथवा कम महत्त्व कुराहरूमा हामीहरूको ध्यान जान्छ, आज के खाने, भोलि के खाने, बच्चा कसरी पढाउने, यो चाहिँ कसरी गर्ने, त्यो चाहिँ कसरी गर्ने, तर मूल जीवनको मूल कुराहरू हामी बिर्सन्छौँ। हाम्रो परमेश्वर, उहाँको सुसमाचार, उहाँको मण्डली, उहाँको मण्डलीको जीवन, उहाँको मण्डलीबाट उहाँको महिमा, यी महत्त्वपूर्ण कुराहरूलाई बिर्सन्छौँ, हामी तपस्याको कुराहरूमा हराउँछौँ। योहन्न जकरिया पवित्र आत्माले भरिएपछि उनको आफ्नो निजी समस्याहरू, उनको निजी अवस्था, गरिबी होला, स्वास्थ्यको समस्याहरू होला, र वृद्धावस्थाको अनेकौँ समस्या होला, त्यही सब उनले बिर्से। इसरायल राष्ट्र, परमप्रभु परमेश्वर, उहाँका योजनाहरू, उहाँको गजबका उद्देश्यहरू उनी केन्द्रित भए, उनले ती कुराहरू बोले, र हामी देख्छौँ यस प्रकारले परम परमेश्वरको गजबको कामको बारे उनले उल्लेख गरे। 69 पद लेखिया छ, अनि आफ्नो सेवक दाऊदको घरनामा उहाँले हाम्रो निम्ति एउटा मुक्तिको सिंह खडा गर्नुभएको छ, मुक्तिको सिंह, सिंहले सामर्थ्य जनाउँछ, जनावरको जसको बडो डरलाग्दो बलियो सिंह छ ऊ बलियो छ, जङ्गलको अर्ना भैँसीले राँगाले भनौँ अथवा भैँसीले भनौँ, जसका डरलाग्दा सिंह छन्, ऊ सिंहलाई खेद्छ, सिंहहरूलाई भेटा खण्डमा सिंहलाई बाघलाई फ्याँक्छ मासतिर, उस्तै परे मार्छ उसले, सिंहको त्यत्रो सामर्थ्य छ, र सिंहको कारणले जङ्गली जनावरहरू साहसी हुन्छ, सामर्थ्य त्यो सिंहमा छ, सिंहले राज्य अधिकारलाई पनि जनाउँछ, किनभने राज्य अधिकारीमा, राजामा ठुलो सामर्थ्य राख्छ, ठुलो अधिकार छ, ठुलो सामर्थ्य छ। यहाँ लेखेको छ मुक्तिको सिंह खडा गर्नुभएको छ, सामर्थ्य मुक्ति खडा गर्नुभएको छ, अथवा सामर्थ्य मुक्तिदाता आउनुभएको छ। सिमियोनले मसिहालाई अर्को ठाउँमा मुक्ति भनेको छ, मसिहालाई मुक्ति भनेको छ, र यहाँनिर दाउदको उनले चाहिँ मुक्तिको सिंह भनेका छन्, मुक्तिदाता वा मसिहालाई,
त सिमियोनले चाहिँ मुक्ति भनेको छ। हामी पढ्छौँ दुई अध्यायको तिस पदमा, यही लुका दुई अध्यायको तिस पदमा लेखेको छ, किनकि मेरा आँखाले तपाईँको मुक्ति देखेका छन्। बालक यीशु मन्दिरमा अर्पण गर्नका लागि लगिने क्रममा लामो समयसम्म मसीहको बाटो हेर्ने सिमियोनले त्यस बालकलाई देखे, एकाएक पवित्र आत्माले भरिए र उनले बोल्न थाले। उनलाई भनेको थियो कि ख्रिस्टलाई देख्नुभन्दा अघि तिनी मर्ने छैन। जब त्यस बालक देखियो उनले के भने त २९ पदमा, दुई अध्याय लुकाको दुई अध्याय २९ पद, प्रभु अब आफ्नो वचन अनुसार तपाईँले आफ्नो दासलाई शान्तिसित बिदा दिनुहुन्छ किनकि मेरा आँखाले तपाईँको मुक्ति देखेका छन्। जक्रियले मुक्तिको सिंह भनेका छन् त सिमियोनले मुक्ति अर्थात् मसीह ख्रिस्ट येशु कि अब परमेश्वरले इसरायललाई फेरि भेट गर्नुभएको छ र मुक्तिदाता पठाउनु भएको छ। यो बडो गम्भीर कुरा थियो, महत्त्वपूर्ण कुरा थियो। यसरी एक अध्यायको ६९ पदमा जक्रियाले भने आफ्नो सेवक दाऊदको घरनामा उहाँले हाम्रो निम्ति एउटा मुक्तिको सिंह खडा गर्नुभएको छ वा मुक्तिदाता खडा गर्नुभएको छ। लामो समयदेखि प्रतीक्षा गरिएको मसीह खडा हुनुभएको छ, उहाँ आउनुभएको छ। यसरी दाऊदको घरनामा उहाँले यो गर्नुभएको छ। दाऊद घरनाका थिए मरियम, मरियम साई वंशका कन्या थिए र उनीबाट मुक्तिको सिंह खडा हुनुभएको छ, उनीद्वारा मुक्तिदाता आउनुभएको छ। ठुला ठुला महत्त्वपूर्ण व्यक्तिहरू जन्माउनेहरू त महिलाहरू नै हुन्, महिलाहरूले जन्मद्वारा महत्त्वपूर्ण आशिष हात पार्छन् भनेको छ तिमोथीमा। जन्मद्वारा बालकको जन्मद्वारा आमाहरूले मुक्ति पाउँछन् भनेको छ अथवा गजबका प्रतिफल पाउँछन्, बच्चा जन्माएर स्वर्ग जान्छ भनेर होइन, तर बच्चाद्वारा उनीहरूले प्रभुका अचम्मका आशिषहरू इनामको भागीदार हुन्छ उनीहरू। त आमाहरूले धेरै जन्माउनु यसकारण ठिक छ भनेको, मेरी आमाले चाहिँ नि दुईजना मात्र जन्माइदिए भए त मैले त जन्मने अवसरै नपाउनु रहेछ होइन, म त चाहिँ नि तिन दाजुहरू र एक दिदी होइन त्यसपछि जन्मेको भनेपछि म पाँचौँ बच्चा भयो नि त जन्मनु त राम्रो कुरा हो, जन्मने अवसर पाएँ मैले होइन र तसर्थ जन्मलाई हर कोणबाट हामी राम्रो मान्छौँ। र यस प्रकारले दाउदको घरनामा उहाँले हाम्रो निम्ति एउटा मुक्तिको श्रृङ्खला गर्नुभएको छ। दाउदको घरनामा मरियमद्वारा मुक्तिको श्रृङ्खला हुँदैछ, प्रभुले हरेक जन्मलाई महत्त्व दिनुहुन्छ र यसमा पनि मसीहको जन्म हुँदैछ अथवा हुँदैछ, उहाँले यो कार्य गर्नुभएको छ। यसर्थ पवित्र आत्माद्वारा पवित्र आत्माले भरिएका यूहन्नाले र जक्रियाले यी सबै महत्त्वपूर्ण गवाहीहरू दिइरहेका छन्, भविष्यवाणी गरिरहेका छन्। र १७ पद उल्लेख गरे जसरी उहाँले संसारको सुरुदेखि नै हुँदै आएका आफ्नो पवित्र भविष्य वक्ताहरूका मुखद्वारा भन्नुभएको थियो, संसारको सुरुदेखि नै भन्दै आउनुभएको छ। अर्थात् मानिसको जब पतन भयो, पापमा प्रवेश भयो, त्यसपछि लगत्तै मुक्ति सम्बन्ध उहाँले अङ्गनवाणी बोलाउ भन्न थाल्नु भएको छ वा उहाँको कार्ययोजना बताउन थाल्नु भएको छ। स्त्रीको सन्तानले तेरो शिर कुच्याउनेछ, तैँले कुकुच्चा डस्ने छस् त त्यसले तेरो शिर कुच्याउनेछ। स्त्रीको सन्तानमा मसीहको जन्म हुन्छ, मुक्तिको सिंह खडा हुन्छ जसद्वारा शैतानका शिर कुच्याइनेछ। आज सारा संसार अस्त व्यस्त किन छ, समस्याग्रस्त किन छ, धेरै विकास त भयो
धेरै सुधार त भयो, धेरै शिक्षाको विकास पनि भयो, तर समस्या घट्दो त होइन, बढ्दो रूपमा छ, नयाँ खालका चाहिँ समस्याहरू बढिरहेछ, स्पिड खटाएर मार्ने होइन, अनेकौँ किसिमका चाहिँ तरिकाद्वारा मार्ने, अनेकौँ किसिमका तरिकाहरूबाट चोर्ने ठग्ने होइन, त समस्या त चर्काउँदो छ, डिसअर्डर त भइरहेछ, र संसारमा डिसअर्डर अरू थप थप बढ्ने कुरा बाइबलले भन्छ, त्यो हामी देख्छौँ हर पक्षमा, अर्डरमा ल्याउन हर पक्षलाई चुनौती हुँदै आइरहेछ, यसर्थ हामी देख्छौँ यो समस्या किन भयो त, शैतानको कारणले मूलत, तर एक दिन मसिह जन्म हुनेछ र शैतानको शिर कुच्चे हुनेछ, त्यसलाई हात हतियार रहित पारिनेछ, त्यसलाई साङ्लामा बाँधिनेछ, यसर्थ त ख्रिस्टको जन्म हुन्छ भने अघिदेखि हुँदै भनिँदै आएको हो, सत्रीपदमा जकरियाले भने संसारको सुरुदेखि नै, जसरी उहाँले संसारको सुरुदेखि नै हुँदै आएका आफ्ना पवित्र भविष्यवक्ताहरूका मुखद्वारा भन्नुभएको थियो, मुक्तिदाताको आगमनबारे निरन्तर भनिँदै आएको छ, एकत्र पनि लेखिया छ, हाम्रा शत्रुहरूबाट हामीलाई घृणा गर्नेहरू सबैको हातबाट हामीलाई बचाउनलाई, हाम्रा पिता पुर्खाहरूलाई प्रति गरिएको दया देखाउनलाई र आफ्नो पवित्र वाचाको सम्झना गर्नलाई, तमा नै पृथ्वीका सबै कुलहरूले आशिष पाउनेछन्। त यो प्रतिज्ञा इसहाकलाई दोहोरिएको छ, यो बारम्बार दोहोरिएको छ, यसैद्वारा यो आएको छ, हेर कन्या गर्भवती हुनेछन् र तिनी एउटा बालक जन्माउनेछ, र यस प्रकारले हामी पाउँछौँ कि मसिहको जन्मको बारे बारम्बार भनिरहेको छ, र जकरियाले त्यो मात्र होइन मसिहको राज्यको बारे पनि अगमवाणी बोलेको छ, उद्गार उनले व्यक्त गरेको छ, 73 अर्थात् त्यो कसम जो उहाँले हाम्रा पिता अब्राहमसँग खानुभयो हामीलाई त्यो दान दिनलाई जसले हाम्रा शत्रुहरूको हातबाट छुटकारा पाएर हामी आफ्नो सारा जीवनभरि उहाँका सामु पवित्रता र धार्मिकतामा बिना डर उहाँको सेवा गर्न सक्दछौँ। ख्रिस्टको अचम्मको कार्यको यहाँ भविष्यवाणी गरेका छौँ, ख्रिस्टको अचम्मको कार्य कि परमेश्वरले पिता पुर्खाहरू वा अब्राहम इसाकहरूलाई जुन प्रतिज्ञा दिनुभएको थियो त्यस मुताबिक नै मसिहको काम अब सुरु हुँदैछ, उहाँको जन्म हुँदैछ, मसिहले आफ्नो काम थाल्नुहुन्छ र उहाँको काम बढ्दै र बढ्दै जानेछ, र उहाँले एक दिन आफ्नो राज्य स्थापना गर्नुहुन्छ, प्रत्यक्ष रूपमा उहाँले संसार राज्य गर्नुहुन्छ, हजार वर्ष राज्यको पनि यहाँ उल्लेख भएको हामी पाउँछौँ। सबै यहुदीहरू सबै परमेश्वर जनहरूले उहाँको सामु पवित्रता र धार्मिकतामा बिना डर उहाँको सेवा गर्नेछन्। पृथ्वीमा यो अवस्था पूर्ण रूपमा कहिले हुन सक्दैन, सधैँ समस्या थियो, सधैँ चुनौती थियो, तर एउटा समय आउँछ ख्रिस्टको हजार वर्ष राज्यमा कि हामी उहाँका सामु पवित्रता र धार्मिकतामा बिना डर उहाँको सेवा गर्नेछौँ, सबै शत्रुहरूलाई बन्धनमा राखिनेछ, शैतान र त्यसका दूतहरूलाई कैदमा राखिनेछ। संसारमा किन समस्या भइरहन्छ, परिवारमा समाजमा हर पक्षमा समस्या किन छ, मूलभूत रूपमा शैतानको कारण, र विश्वासहरू बिचमा किन सधैँ समस्या ल्याउँछ उसले, प्रकाश 12 अध्यायले भन्छ शैतानको कारणले, शैतानले भाइहरूको विरुद्धमा सधैँ दोष ल्याउँछ, फलनाद्वारा फलना विरुद्ध फलनाद्वारा फलना विरुद्ध सधैँ यो गडबडी गराइरहने को हो शैतान, यसर्थ ऊ रहँदासम्म संसारमा यो किसिमको अवस्था आउँदैन। जकरियाले भने कि हामी आफ्नो सारा जीवनभरि उहाँका सामु पवित्रता र धार्मिकतामा बिना डर उहाँको सेवा गर्न सक्दछौँ, सारै सारा राष्ट्र हामी सेवा गर्नेछौँ जीवनभर, यो ख्रिस्टको हजार वर्ष राज्यमा सम्भव छ,
र साथै सबै जो प्रभुमा आएका छन् तिनको जीवनमा यो सम्भव छ। वास्तवमा परमेश्वर राज्य आउँछ र आइसकेको छ, अहिले नै हो प्रभुले भन्नुभयो। जब ख्रिस्ट आउनुभयो, ख्रिस्ट राजा आउनुभयो, त उहाँको राज्य सुरु भयो। त्यो सानो ढुङ्गा जो माथिबाट आफै खसे, त्यस विशाल मूर्तिको खुट्टामा बजारिए, धुलो पिठा पारियो, समाप्त गरी त्यसको सबै अस्तित्व मेटाइयो, तर त्यो सानो ढुङ्गा चाहिँ बढ्दै र बढ्दै विशाल चट्टानको रूपमा सारा पृथ्वीलाई ढाक्ने अवस्थामा त्यो अघि बढ्यो। ख्रिस्टको आगमनसँगै ख्रिस्टको राज्य सुरु भइसकेको छ। हरेक जसले नयाँ जन्म पाएका छन् उनीहरू परमेश्वर राज्यका सदस्य हुन्। परमेश्वर राज्य र मण्डली बिचमा भिन्नता देखिन्छ। मण्डलीमा मुक्ति पाएकाहरूको सदस्यता हुन्छ, साथै मुक्ति नपाएकाहरू पनि झुक्किएर सदस्यता हुनसक्छ, तर परमेश्वर राज्यमा त्यो हुँदैन। केवल मुक्ति पाएकाहरूको मात्रै सदस्यता हुने एउटा विश्वव्यापी गजबको त्यो एउटा शरीर हो अथवा एउटा समूह हो जसलाई परमेश्वर राज्य भनिन्छ, त्यसलाई स्वर्ग राज्य पनि भनेको छ। अर्थात् ख्रिस्ट राजा अब विश्वास गर्नेहरूमा, मुक्ति पाउनेहरूमा, चाहे यहुदी चाहे ग्रिकहरू वा अन्य जाति जोसुकै हुन्, उनीहरूमा राज्य गर्नुहुन्छ। कि तपाईँ ख्रिस्टको राज्यमा हुनुहुन्छ, कि तपाईँले साँचो गरी नयाँ जन्म पाउनुभयो, कि तपाईँ हृदयमा ख्रिस्ट राजाले राज्य गर्नुहुन्छ, कि पलक पुल्लो हेर्नुहुन्छ अगुवाहरूलाई अथवा विश्वासी हेर्नुहुन्छ, त्यसपछि चाहिँ आफू एक्लो हुँदा जे पनि गर्नुहुन्छ, ख्रिस्ट राजा तपाईँमा राज्य गर्नुहुन्न भने सायद ख्रिस्टको राज्य अथवा परमेश्वर राज्यका सदस्य चाहिँ भएको छैन कि। मण्डली सदस्य भए तापनि तसर्थ नयाँ गरी नजन्मेसम्म उसले परमेश्वर राज्य देख्दैन, त्यसमा प्रवेश गर्दैन भनेर यहोन्न तिनले भन्छ। त्यस प्रकारले जकरियाले चाहिँ नि यो गजबको विवरण दिएको छ कि उहाँले आफ्नो पुर्खाहरूसँग भन्नुभएको वाचनअनुसार नै कसरी मुक्तिको श्रृङ्खला गर्नुभएको छ। अब हामी आफ्नो जीवनभरि नै उहाँका सामु पवित्रता र धार्मिकतामा बिना डर उहाँको सेवा गर्न सक्छौँ। आमेन। र 76 पदम लेखिया छ, अनि हे बालक, आमेन, हे बालक, बालक यौन्नलाई सम्बोधन गरेको छ। सानो शिशु भर्खर जन्मेको छ, केही थाहा छैन, तर हे बालक तिमी परम प्रधानका भविष्यवक्ता भनिनेछौ, किनकि उहाँका बाटाहरू तयार पार्न तिमी प्रभुको अघि अघि जानेछौ। यी सबै कुराहरू जकरियाले कसरी थाहा गरे? त प्रभुको आत्माद्वारा यी सबै कुराहरू दिइयो, प्रभुको आत्माद्वारा उनी भरिए, र उनी केवल प्रभुको कुराहरू बोलिरहेछ, प्रभुका सत्यताहरू बोलिरहेछ, र प्रभुको जुन महत्त्व हो, विशेषता हो, अथवा प्रमुख कुरा हो, ती कुराहरूमा उनी केन्द्रित छन्, ती कुराहरू बोलिरहेछ। त्यही बालक तिमी परम प्रधानका भविष्यवक्ता भनिनेछौ, अथवा परमेश्वरका तिमी भविष्यवक्ता, किनकि उहाँका बाटहरू तयार पार्नलाई तिमी प्रभुको अघि अघि जानेछौ। मसिह मुक्तिका सिंह जो केही समयमा 6 महिनापछि जन्मदैछन्, तिमी अघि अघि जानेछौ। कसरी? जकरियालाई थाहा भयो यस्तो कुराहरू, पवित्र आत्माद्वारा दिइयो, पवित्र आत्माद्वारा तिमीलाई भनियो, ती कुराहरूले भरिएर ती कुराहरू बोले। धेरै पटक भविष्यवक्ताहरूले बोलेको कुराहरू आफै बुझ्दैनथे, के भने हो मैले, धेरै अनौठो कुराहरू बोल्थे अगमवक्ताहरू, कन्या मरियम के अरे कन्या गर्भवती हुनेछ, यो सानो कुरा हो के, सामान्य कुरा हो, यता थुप्रै कुराहरू बोल्थे, मरेकोबाट 3 दिनमा जीवित हुने कुराहरू के सामान्य कुरा हो। धेरै पटक भविष्यवक्ताहरू आफूले बोलेको कुरा बुझ्दैनथ्यो, के होला, किन ती त उनका कुरा होइन, प्रभुका कुरा हुन्। त जकरियाले छक्क लाग्दा कुराहरू बोले, ए बालक तिमी परम प्रधानको भविष्यवक्ता भनिनेछौ, किनकि उहाँका बाटहरू तयार पार्न तिमी प्रभुको अघि अघि जानेछौ।
र यस प्रकारले हामी देख्छौँ कि प्रभुले अचम्म कार्यहरू गर्नुभयो हगि। यसरी समयको पूर्णतामा उहाँले इसरायलका शत्रुहरूलाई पूर्ण रूपमा पराजित गर्नुहुने। इसरायलका शत्रुहरू अहिले पनि छ र दानियलको सत्रौँ हप्तामा यो रहन्छ, अर्थात् महासङ्कट अवधिमा पनि इसरायलका शत्रुहरू त्यतिकै जागृत हुन्छन्, इसरायल विरुद्ध लडाइँ गर्छन्। यसका लागि चाहिँ पूर्व र पश्चिमका उत्तर दक्षिण सेनाहरू भेला हुन्छन्, गोर्खाजहरू पनि भेला हुन्छन्, पूर्वका सेनाको सेनामा समावित भएर होइन ठुलो सङ्ख्यामा पृथ्वीका राजाहरूलाई उभारिनेछ सेना पठाउनको लागि, इसरायल विरुद्ध सेना पठाउनको लागि। हारमगेडनको युद्ध त्यस प्रकारले अघि बढ्छ। हामी देख्छौँ कि परमप्रभुले यस प्रकारले यी सबै योजनाहरू गर्दै हुनुहुन्छ, तर उहाँले इसरायलका शत्रुहरूलाई एक दिन पूर्ण रूपमा समाप्त गर्नुहुन्छ। हारमगेडनको युद्ध पछाडि त्यसपछि सैतानलाई कैदमा राखिसकेपछि इसरायलका नै परमेश्वर जनहरूका सबै शत्रुहरू समाप्त हुन्छ र हामीहरू हाम्रो शत्रुहरूको कारणले सचेत हुन आवश्यक छ, सचेत रह, जागर हो, किन तिमीहरूको विरोधी सैतान अर्थात् शत्रु सैतान कसलाई भेटाउँ र सिद्ध्याउँ भन्ने नियतमा छ, त्यो अभियानमा छ। हामी पढौँ पहिलो पत्रोस 5:8। त यस प्रकारले हामीहरू सबै पीडित छौँ सैतानको कारणले, पीडित छौँ। पहिलो पत्रोस 5:8 पद हेर्नुहोस्, सचेत रह, जागर रह, किनकि तिमीहरूको विरोधी सैतान गर्जने सिंहझैँ कसलाई निलो भने खोज्दै चारैतिर घुमि हिँड्छ, विश्वासमा डरो रहेर त्यसको सामना गर। यो जानेन कि संसारमा रहेका तिमीहरूको दाजुभाइहरूले पनि यिनै दुःखहरू भोगिरहेका छन्। एक दिन समय आउँछ हाम्रा शत्रुहरू पुरै समाप्त गरिनेछ। अन्तिम शत्रु चाहिँ नै शैतान हो र यसकारणले हामी अत्यन्तै सचेत हुनुपर्छ र हामीले फलनाले के भन्यो, ढिस्कनालाई के भन्यो भन्ने आधारमा होइन, फलना कस्तो र ढिस्काना कस्तो भन्ने आधारमा होइन, तर प्रभुको वचनमा के छ त्यसमा डरो भएर, विश्वासमा डरो रहेर त्यसको सामना गर र हामी ठिक हुनेछौँ, हामी होसमा हुनेछौँ र हामी सही काम गर्न हामी अघि बढ्नेछौँ। नभए हामी धेरै पटक चाहिँ शैतानद्वारा हामी घुमाइएका हुन्छौँ, हामी आफूलाई थाहा हुन्न हामी के गर्दैछौँ। त याद गर्नुहोस्, हामी हाम्रो गतिविधि, हाम्रा चाल, हाम्रा कार्यबाट झन पर झन पर होइन प्रभुबाट झन पर बनाइदिन्छौँ भने अब हामी सचेत हुनुपर्छ, अब म ठगिएको छु भनेर, प्रभुको जनहरूबाट टाढा, आत्मिक जीवनबाट झन् टाढा, हामी काहीँ न काहीँ कतैबाटै कतैबाट होइन, हामीलाई थाहा भयो कि मेरो गतिविधि, मेरो विचार, मेरो सबै कार्यहरूले मलाई प्रभुबाट टाढा बनाइदिएछ भन्ने लागेको छ, पश्चाताप हुन आवश्यक छ। हामी भ्रमित छौँ, शैतानद्वारा ठगिएका छौँ, एक दिन इसरायलका सम्पूर्ण शत्रुहरूलाई नष्ट गरिनेछ र एक दिन अब्राहम अनि पृथ्वीका सबै कुलहरूले आशिष पाउने उहाँको जो प्रतिज्ञा छ त्यो पुरा हुन्छ र हजार वर्ष राज्यमा पृथ्वीका सबै कुलहरूले ख्रिस्टबाट आशिष पाउनेछन्। हजार वर्ष राज्यमा बडो गजबको समय मानिसहरूले पाउनेछन्, ठुलो आशिष मानिसहरूले पाउनेछन्। यस प्रकारले उनले भने 77 पदमा, उहाँका निज जातिलाई उनीहरूका पापहरूको क्षमाद्वारा मुक्तिको ज्ञान दिनलाई, उहाँका निज जातिलाई इसरायललाई मुक्तिको ज्ञान चाहिएको छ, पापहरूको क्षमा चाहिएको छ र सबै जातिहरूलाई पनि, तर जो हाम्रै परमेश्वर कोमल कृपाद्वारा हुन्छ, जसद्वारा माथिबाट बिहानको ज्योति हामीमाथि उदय भएको छ, बिहानको ज्योति मर्निङ स्टार ख्रिस्ट येशु उदय भएको छ। 79 पद, अन्धकार र मृत्युको छायामा बस्नेहरूलाई ज्योति दिनलाई हाम्रा पाहुरू शान्तिको बाटोमा
डोर्याउनलाई, मसीह किन आउनुहुन्छ, येशु ख्रीष्ट को हो, उहाँ किन आउनुहुन्छ, अन्धकार र मृत्युको छायामा बस्नेहरूलाई ज्योति दिनलाई। हामी कुनै विदेशी धर्मलाई पछ्याइरहेका छैनौँ, विदेशी व्यक्तिलाई पछ्याइरहेका छैनौँ, कि परमेश्वर स्वदेशी र विदेशी हुन्छ, कि घाम चाहिँ नै स्वदेशी र विदेशी भन्ने हुन्छ। यो सर्वत्र विश्वमा यो आफ्नो गतिमा चलायमान छ। परमेश्वर त्योभन्दा महान हुनुहुन्छ, सारा विश्वका सृष्टिकर्ता हुनुहुन्छ। अन्धकार र मृत्युको छायामा बस्नेहरूलाई ज्योति दिनलाई उहाँ शरीरमा आउनुभएको छ, हाम्रा पाहुहरू शान्तिको बाटो डोर्याउनलाई। अब यो हित हत्या र हिंसा यी सबै कुराहरू होइन, शान्तिको बाटो। ख्रीष्टको आगमनपछि विश्वमा वास्तविक रूपमा शान्ति आयो, वास्तविक रूपमा शान्तिको बाटो आयो। कुनै पहरामा, कुनै भित्तामा, तपस्या गर्दैमा, ध्यान गर्दैमा शान्ति आउँदैन, लडाइँ रोकिँदैन। टिबेटमा यो धेरै भयो, धेरै तपस्याहरू भए, अधिकांश जनता लामा बन्ने र अथवा त्यो जन तपस्यामा जानेर सबै चाहिँ अरू काम नगर्ने, खालि तपस्या गर्ने। त्यहाँ ठुला ठुला लडाइँ त्यहाँ टिबेटमा भयो, मारामा तिनै ध्यान दिनेहरू तरबार झिकेर लडाइँमा जान्थे। त ख्रीष्टले हामीहरूलाई शान्तिको बाटो ल्याउनु भयो, शान्तिको बाटो डोर्याउनु भयो। कुनै पनि असली ख्रिस्टियनले लडाइँ गर्दैन, झापड खान्छन् तर झापड फर्काउँदैन। अरूद्वारा मारिए त त्यसले मारेन। धेरै सत्ताउटरको समयमा ग्लेडिएटरहरूसँग रोमको रङ्गशालामा इसाईहरूलाई लड्न लगाइयो, तरबार दिइयो। जनावरसँग त लडे तर मान्छेसँग लडेन, तरबार फ्याँकियो, ग्लेडिएटरद्वारा मारिन तयार भए लडाइँ गर्नु। यो सधैँ ख्रिस्टीय शिक्षा थियो, ख्रिस्टीय मार्ग थियो। बिचमा क्रुसेडहरू भए, इसाईहरूलाई लान्छन लगाइयो कि इसाईहरू युद्ध गर्छन्। मध्यकालमा भएको क्रुसेडहरू क्याथोलिक सिद्धान्त थियो, क्याथोलिक मत थियो, ख्रिस्चियन मत थियो, ख्रिस्चियन मार्ग थियो। तसर्थ ख्रिस्चियनहरू लडाइँ गर्दैन र क्रुसेड्सहरू जति पनि भए यरुसलेमलाई, इजरायललाई कब्जा गर्न, बिचमा देखा पर्ने सबै जातिसँग लडाइँ गरेर सिद्ध्याउने उद्देश्यले जुन क्रुसेडहरू भए त्यो चाहिँ ख्रिस्चियन अभियान थियो, क्याथोलिक अभियान, जसमा थुप्रै गलत शिक्षाहरू छन्, गलत नियतहरू थिए र ठुलो सङ्ख्यामा इसाईहरू क्याथोलिकहरूद्वारा मारिए। किनकि ती क्याथोलिक चाहिँ इसाई थिएनन्, परमेश्वरलाई चिन्नेहरू थिएनन्। तसर्थ ख्रिस्टले हामीलाई, हाम्रो पावरलाई शान्तिको बाटो डोर्याउनुहुन्छ। अनि बालक बढ्दै र आत्मबलि आउँदै गए र इसरायल कहाँ देखा पर्ने दिनसम्म उनी उजाड स्थानहरूमा रहे। अनौठो बालक थियो, बालक बढ्दै र आत्मा बलिय हुँदै गए, अनि अलिक एउटा उमेरमा पुगेपछि उनी उजाड स्थानहरूमा रहे, प्रार्थना गर्दै उपवास बस्दै, उहाँको इच्छा खोज्दै। त परमेश्वर कति अचम्मको योजना कि यस परिवारमा प्रभुले एउटा बालक दिनुभयो जो इसरायलको सारा विश्वको मुक्तिको सिंहको अघि अघि काम गर्ने, बोल्ने, त्यो अगमवक्ता, त्यो बाटो तयार गर्ने व्यक्ति थिए। प्रभुले हामी सबैको जीवनमा यस वचनद्वारा आशीष दिनुभएको होस् कि हामी विजयी भएका छौँ, किनभने मुक्तिको सिंह हामीले पाएका छौँ, ख्रीष्ट मुक्तिदातालाई हामीले पाएका छौँ। एक दिन हामी पुरा रूपले धार्मिकता र पवित्रता उहाँको सेवा गर्नेछौँ। आज हामी सङ्घर्षशील छौँ हाम्रो शत्रुको कारणले र थुप्रै त्यसका गतिविधि कारणले, पाप र त्यसका दुष्टता कारणले, र एक दिन हामी मुक्तिका सिंहको कारण पूर्ण विजयी हुनेछौँ। फेरि अघिका कुराहरू हुनेछ।